हेलो साथीहरू मेरो नाम हरि तपाईँहरू सबैजनालाई स्वागत छ राजवंशी टेन्डिगलमा साथीहरू आजको यस भिडियोमा म तपाईँलाई सेयर गर्नेवाला छु कि नेपालमा एटिएम र डेबिट कार्ड कसरी बनाउने त यदि तपाईँसँग एटिएम र डेबिट कार्ड छ अथवा तपाईँलाई एटिएम र डेबिट कार्ड कसरी बनाउने भन्ने कुरा थाहा छ भने कृपया यो भिडियोलाई यिनीहरू क्लोज गर्नु होला किनकि म तपाईँको टाइम वेस्ट गर्न चाहन्न म तपाईँलाई अहिले भनिँदैछु होइन अब तपाईँ केही नयाँ कुरा सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्ने प्रयास गर्नुहोला अब कुरा गर्छु नेपालमा एटिएम र डेबिट कार्ड बन्न तरिका कतिवटा रहेको छ त साथीहरू नेपालमा एटिएम र डेबिट कार्ड बनाउने तरिका डिटो रहेको छ पहिलो भनेको अनलाइन फर्मबाट यदि तपाईँको ब्याङ्कमा खाता छ तर तपाईँले चाहिँ अहिलेसम्म कार्ड लिनुभएको छैन भने तपाईँले अनलाइनबाट सहिलेसँग कार्ड लिन सक्नुहुन्छ यसको लागि तपाईँले चाहिँ ब्याङ्कको वेबसाइटमा गएर चाहिँ अनलाइन फर्म भन्नुपर्ने हुन्छ यस भिडियोमा चाहिँ अनलाइन फर्म कसरी भन्ने भनेर चाहिँ सिकाउन सक्दिनँ भिडियो एकदमै लामो हुन्छ तर साथीहरू अनलाइनबाट कार्डको लागि एप्लाई गर्दाखेरि त्यति भरपर्दो भए पनि हुँदैन मैले ब्याङ्कको धेरै कस्टमरको चाहिँ गुनासो सुन्ने गरेको छु कि अनलाइनबाट एप्लाई गरेको दुई तिन महिना भइसक्यो कार्डको कुनै अर्थपत्र छैन यस्तै यस्तै गुनासो सुन्न पाइन्छ हुन त अनलाइनबाट एप्लाई गर्दाखेरि कार्ड आउँछ नआउने होइन आउँछ तर धेरै समय लाग्ने गरेको पाइन्छ नर्मली भन्यो भने एटिएम र डेबिट कार्डहरू एक दुई हप्ताको भित्रमा चाहिँ आइपुग्छ यदि तपाईँले अनलाइनबाट कार्ड एप्लाई गर्दाखेरि धेरै समय लाग्छ भने तपाईँले अनलाइनबाट कार्डको लागि एप्लाई किन गर्ने अनलाइनबाट एप्लाई गर्दाखेरि कुन कुन ब्याङ्कले चाहिँ डिलो कार्ड उपलब्ध गराउँछ म तपाईँलाई यसको बारेमा चाहिँ जानकारी दिन सक्दिनँ नभए मलाई गाह्रो बनाउँछ मेरो सल्लाह मान्नुहुन्छ भने अनलाइनबाट कार्डको कार लागि चाहिँ एप्लाई नगर्नुहोस् त्यसै गरी दोस्रो रहेको छ ब्याङ्क गएर सबैभन्दा पहिला म तपाईँलाई यो डेबिट कार्डभित्र कुन कुन कार्ड पर्छ भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु ताकि तपाईँलाई चाहिँ बुझ्नु एकदमै सजिलो होस् नेपाल अहिलेका धेरै ब्याङ्कले चाहिँ तिन किसिमका डेबिट कार्डहरू उपलब्ध गराउँछ त्यो के भन्दाखेरि भिजा कार्ड कर, मास्टर कार्ड र एसिटी कार्ड यानि कि भिजा कार्ड मास्टर कार्ड र एसिट कार्ड सबै के हुन् डेबिट कार्ड हुन् अब यी कार्डहरू कसरी चिन्यो भन्दाखेरि भिजा कार्डमा तपाईँको भिजाको लोगो हुन्छ त्यसै गरी मास्टर कार्डमा मास्टर कार्डको लोगो हुन्छ र एसिड कार्डमा चाहिँ एससिटीको लोगो हुन्छ यी सबै कार्डहरू चाहिँ तपाईँको ब्याङ्क एकाउन्टसँग लिङ्क गरेको हुन्छ मानौँ तपाईँले कुनै एउटा डेबिट कार्डबाट चाहिँ दस हजार भयो भने तपाईँको खाताबाट पनि दस हजार काटिन्छ जब तपाईँ ब्याङ्कमा गएर खाता खोल्नुहुन्छ त्यहाँ तपाईँले चाहिँ एउटा फर्म भन्नुपर्ने हुन्छ तपाईँले त्यहाँ फर्म भर्ती जाँदाखेरि चाहिँ तपाईँले यस्तो खालको एउटा फर्मेट देख्न सक्नुहुन्छ साथीहरू यो फर्मेट अनुसार फरक फरक पर्छ तपाईँ यसमा होला अब तपाईँलाई कुन कार्ड चाहिएको त्यसमा तपाईँले चाहिँ टिकमार्क टिकमाक लगाउनुपर्ने हुन्छ यानि कि राइट चिन्ह लाउनु पर्ने हुन्छ मानौ तपाईँले डेबिट कार्ड चाहिएको छ भने तपाईँले डेबिट कार्डमा चाहिँ टिकमार्क टिकमाक लगाउनुपर्ने हुन्छ र यति गर्छ पछाडि तपाईँको एक दुई हप्ताभित्रमा चाहिँ कार्ड आइपुग्छ मान्नु तपाईँले ब्याङ्कमा खाता खोल्नु भएको छ तर तपाईँले चाहिँ अहिलेसम्म कार्ड भएको छैन भने त्यस्तो कन्डिसनमा के गर्ने गर्नेछ साथीहरू त्यस्तो कन्डिसनमा तपाईँले चाहिँ ब्याङ्कमा गएर तपाईँले फर्म भर्नुपर्ने हुन्छ र कार्डको लागि एप्लाई गर्नुपर्ने हुन्छ साथीहरू आजको यस भिडियोमा यति नै यदि तपाईँ नेपालमा क्रेडिट कार्ड कसरी बनाउने यसको फाइदा र बेफाइदा के रहेको छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने युट्युबमा क्रेडिट कार्ड इन नेपाल सर्च गर्नुहोस् तपाईँले मेरो भिडियो पाउनुहुनेछ यति भन्दै हस्त धन्यवाद नमस्ते जय नेपाल